त्यसमा सबै कुरा चाहिँ त्यसले गर्न सक्छ त? एउटा चाहिँ गाउँपालिकाले गर्न सक्छ त, अथवा नगरपालिकाले गर्न सक्छ त, अथवा प्रदेशले पनि गर्न सक्छ त? सरकारले खाली उडन्ते कुरा, गफी कुरा, हावादारी कुरा मात्रै गरेर बसिरह्यो भने हाम्रो चिन्ता के छ भन्नुहुन्छ भने, र यो संविधानको लागि ओनरसिप लिँदैन भने पार्टीभित्रको चाहिँ त्यो शक्ति सन्तुलनमा चाहिँ उहाँ प्रवेश चाहिँ नगरिदिनुहोस् भन्ने मलाई लाग्छ। आदरणीय दर्शकवृन्द, नमस्ते। नेपालको संविधान 2072 सालमा जारी भयो। यो संविधान जारी भएको पनि 5 वर्ष पुरा भइसक्यो। संविधान कार्यान्वयन गर्ने विषयमा के कस्ता कमी कमजोरीहरू भए अथवा यो संविधान सफलतापूर्वक कार्यान्वयन भयो कि भएन, आज हामी यसै विषयमा छलफल गर्नको लागि राष्ट्रिय सभाका सदस्य तथा विपक्षी दलका नेता राधेश्याम अधिकारीलाई हामीले यहाँ निम्ताएका छौँ। उहाँ संविधानविद पनि हुनुहुन्छ, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँ लामो समयसम्म वकालत पेसामा आफ्नो व्यवसाय गर्दै पनि आउनुभएको छ र अहिले राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसको तर्फबाट विपक्षी दलको नेता उहाँ हुनुहुन्छ। राधेश्यामजी, यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद। के छ आजकल, के गर्दै हुनुहुन्छ? अब मेरो काम त यही हो नि। अब एउटा चाहिँ पार्टीले दिएको जिम्मेवारी छ, एउटा निर्वाचन समितिको संयोजकको नाताले समायोजन गर्दैछु नेपाली काङ्ग्रेसको विभिन्न जिल्लाको। अब अहिले त खास अब संसद नभएको हुनाले संसदीय समितिहरूमा भएका मिटिङहरूमा भाग लिन्छु। अहिले खास अरू केही। अब राधेश्यामजी, यो संविधान जारी भएको पनि 5 वर्ष पुरा भयो। यो संविधानमा तपाईँले भएका जुन संवैधानिक व्यवस्थाहरू छन्, यसमा के कस्तो चुनौतीहरू देख्नु भएको छ? पहिलो कुरा त के छ भनेदेखि संविधानको अन्तर्निहित मुख्य कुराहरू के हो भन्ने कुरालाई हामीले ख्याल गर्नु पर्यो। पहिलो खम्बाको रूपमा म के हेर्छु भने गणतन्त्रलाई हेर्छु, दोस्रोमा लोकतन्त्रलाई हेर्छु, तेस्रोलाई संहितामा हेर्छु र चौथो समानुपातिक समावेशितालाई हेर्छु। र मेरो यो अवधिमा संविधान जारी भएदेखिको आजसम्म मेरो प्रयास संसदमा होस्, भित्र होस्, बाहिर होस्, मेरा प्रयत्नहरू चाहिँ के छन् भन्नुहुन्छ भने यी 4वटा कुराहरूबाट चाहिँ टाढा नजाओस्। किनभने संविधानका यी मूलभूत अन्तर्निहित विषयवस्तु हुन् र यी मूलभूत अन्तर्निहित विषयवस्तुलाई चाहिँ यदि हामीले छोड्न थाल्यौँ भनेदेखि यो संविधान चाहिँ अनि संविधानमाथिको चुनौती बढ्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि यी कुराहरूबाट डेभिएट भइरहेछ कि छैन भन्ने चाहिँ पहिलो प्रश्न हो भन्ने मलाई लाग्छ। जस्तो भन्नुहोस्, अब गणतन्त्रको कुरा भन्नुहोस्। गणतन्त्रको कुरा भनेको एउटा वंशानुगत परम्पराको राजतन्त्र सकिएर एउटा नेपाली नागरिक चाहिँ के छ भने राष्ट्रपति भएपछि गणतन्त्र आयो भनेर मान्ने कि होइन, सार्वभौम जनताको रिप्रेजेन्टेसन त्यो संस्थाले गर्छ भनेर मान्ने कि, अथवा चाहिँ के छ भने कोही पनि मानिस कानुनभन्दा माथि छैन, त्यो गणतन्त्रको परिभाषा भनेर मान्ने। यो 3टा कुरा चाहिँ तपाईँको के छ भने चाहिँ 3टै कुरा मिसाएपछि मात्रै हुन्छ गणतन्त्र भनेको भन्ने म विश्वास गर्छु। र यहाँ यदि राजतन्त्र गयो, राजाको छोरा राजा नहुने भयो, त्यस कारणले गर्दाखेरि अब गणतन्त्र आयो भन्ने किसिमको सोच भनेको के छ भने साह्रै नै साँगुरो सोच हो कि भन्ने मलाई लाग्छ। दोस्रो लोकतन्त्रको कुरा। लोकतन्त्रको कुरा भन्ने बित्तिकै हामीहरू लिमिटेड गभर्मेन्टको, सीमित सरकारको अवधारणाको हामी सोच्दछौँ। त्यसमा चाहिँ राज्यका 3टा अङ्गहरू हुन्छन्, जस्तो कि नेपालमा पनि छ, व्यवस्थापिका छ, न्यायपालिका छ, कार्यपालिका छ। यहाँ सार्वभौम संसद होइन, यो संविधानद्वारा सृजित संसद हो। यो संविधानमा भएका संवैधानिक जुन व्यवस्थाहरू छन् नि, यसमा अहिले तपाईँलाई आज राष्ट्रिय सभाको सदस्यको हिसाबले यसमा कुनै त्यस्तो संशोधन गर्नुपर्ने कुनै त्यस्तो केही लाग्छ? धाराहरू कुनै त्यस्तो अपुग भएको जस्तो अथवा केही परिवर्तन गर्नुपर्ने, थप्नुपर्ने के जस्तो लाग्छ कि यो पूर्ण छ यो संविधान? के छ? लाग्छ।
हामीले व्यवहारमा संविधान चाहिँ जारी भएपछि जारी गर्दैको अवस्थामा पहिले हामी कहाँबाट सुरु गरौँ भने संविधान जारी गर्दाको अवस्थामा त्यो दिन सम्झनुहोस् त्यो दिन के भएको छ भन्नु छ भने केही पार्टीहरू बहिष्कार गरेर गएका छन्। त्यसपछि नेपालमा धेरै ठुलो चाहिँ आन्दोलन भयो। त्यो आन्दोलन मात्रै भएन, भारतले नाकाबन्दी लगायो। त्यो नाकाबन्दी त्यो आन्दोलन सबै सकिएको छ। तर त्यो नाकाबन्दी र चाहिँ आन्दोलनको चाहिँ जुन सुरुवात हुन गइरहेको थियो त्यही दिन नै नेताहरूले के भनेका थिए भने रोस्टमबाट हामी समयानुकूल संशोधन गर्दै जान्छौँ। यो संसद के संशोधन गर्नु पर्ला मैले त्यही भन्दैछु। हेर्नुहोस्, जति बेलामा हामीले संविधान बनायौँ, हामीले जे सोचले बनाए पनि 5 वर्षको कार्यकाल बिताइसक्यौँ। 5 वर्षपछि अब फर्केर हेर्दाखेरि के छ भन्नुहुन्छ भने जहाँ जहाँ हामीले व्यावहारिक रूपमा काम गर्न सकिरहेका छैनौँ ती कुरालाई चाहिँ काम गर्न सक्ने तुल्याउनु पर्यो भन्ने मलाई लाग्छ। जो उदाहरणको लागि अब उदाहरणको लागि हामीले के भन्यौँ भन्नुहुन्छ भने हामीले सङ्घ प्रदेश र यो स्थानीय तहलाई हामीले अधिकारको बाँडफाँड गऱ्यौँ। त्यसलाई अनुसूची बनाएर हामीले 5, 6, 7, 8, 9 मा व्यवस्थित गऱ्यौँ। तर त्यो हामी लागू गर्न सकिरहेको छैनौँ भन्दाखेरि छैनौँ। हामीले ऐन बनाउँदाखेरि जुन पार्लियामेन्टले सङ्घीय कानुन बनाउँछ त्यो ऐन गर्दाखेरि कहिले स्थानीय तहको अधिकारलाई चाहिँ खाइदिएको छ, कहिले प्रदेशको अधिकारले खाइदिएको छ। प्रदेश पनि नाखुस छन्, स्थानीय तह पनि नाखुस छन्। एउटा स्थिति त्यो छ। अर्को स्थिति के छ, बनाउनु पर्ने ऐन टाइममा नबनाइदिएको कारणले गर्दाखेरि आइरहेको समस्या छ। तेस्रो कुरा के छ भन्नुहुन्छ भने त्यो सङ्घको अधिकारलाई चाहिँ के छ भन्दाखेरि गर्नुपर्ने काममा ध्यान छैन, नगर्नुपर्ने कुरामा बढी ध्यान गएको म देखिरहेको छु। आम जनतासँग जोडेको कुरा म भन्छु। शिक्षाको कुरामा आधारभूत शिक्षा कसको जिम्मामा भयो? स्थानीय तहलाई भयो भनेको छ। त्यो भनेको तपाईँको 10 कक्षासम्मलाई हामीले आधारभूत शिक्षा मान्यौँ। तर त्यसमा सबै कुरा चाहिँ त्यसले गर्न सक्छ त? एउटा चाहिँ गाउँपालिकाले गर्न सक्छ त? अथवा नगरपालिकाले गर्न सक्छ त? अथवा प्रदेशले पनि गर्न सक्छ त? मेरो विचारमा सक्दैन। किनभने त्यहाँ कुन ठाउँमा चाहिँ कुन कुरा चाहिँ के छ, जस्तो पाठ्यक्रमको कुरा नेपालभर एक किसिमको पाठ्यक्रम ल्याउनु पर्ने होला। शिक्षकको चाहिँ के छैन, परीक्षाको कुरा मुलुकमा जसरी तपाईँ गर्नुहोस्, रिक्रुटमेन्ट गर्नुहोस्, तर शिक्षकको योग्यता सम्बन्धी तालिम सम्बन्धी कुराहरू चाहिँ एकरूपता चाहियो नि, होइन? त्यो कुरालाई हामी ध्यान दिएनौँ त्यति बेला भन्ने मलाई लाग्छ। यस्ता कुरामा चाहिँ यो एउटा मैले उदाहरण दिएर भने पहिलो चुनौती न्यायाधीशको नियुक्ति गर्ने सम्बन्धमा प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद हो, तर अन्य सबै न्यायाधीशको हकमा त न्याय परिषद हो। न्याय परिषदको स्ट्रक्चर हेर्नुहोस् तपाईँ। न्याय परिषद अहिले हामीले प्रधान न्यायाधीशलाई चाहिँ के छ भन्दाखेरि दोष लगाउँछौँ, प्रधान न्यायाधीशलाई हेरेन भन्छौँ, यसो भन्छौँ। मान्छे बिर्सिनुहोस्, संस्था सम्झनुहोस्। प्रधान न्यायाधीशले चाहेर पनि आज उसले चाहिँ के छ भनेदेखि न्यायाधीशहरू बनाउन सक्छ? सक्दैन। नियुक्ति गर्न सक्छ? सक्दैन। मतलब उसले खोज्न सक्छ? सक्दैन। त भने मतलब के छ भन्नु, मेरो भनाइ के छ भन्नुहुन्छ भने हाम्रो न्याय परिषदको संरचनामा 3 जना मान्छे तपाईँको चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक रूपमा मान्छेहरू प्रवेश भएको छ। एउटा प्रधान न्यायाधीश र दोस्रो 2 नम्बरको न्यायाधीश दुईटा बाहेक 3 जना मान्छे, कानुन मन्त्री, बारबाट गएको मान्छे र चाहिँ सरकारको नियुक्तिमा गएको मान्छे। यो तपाईँको पोलिटिकल्ली तपाईँको के छ भनेदेखि मोटिभेटेड मान्छे गइरहेको छ। भनेपछि प्रधान न्यायाधीशले कसरी कन्ट्रोल गर्छ, कसरी नियन्त्रण गर्छ? कम्तीमा न्याय परिषदै राख्ने हो भने पनि न्याय परिषदमा प्रधान न्यायाधीश र न्यायाधीशहरूको बाहुल्य भएको संस्थाको रूपमा चाहिँ त्यसलाई खडा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ कुरामा म प्रष्ट छु। अब एउटा क्वेसन नि हैन, यो अहिले भएका कुराहरूमा एक कुरा त्यो छ। दोस्रो कुरा, हामीले संविधान बनाउँदाखेरि संसदीय जुन सुनवाई राख्यौँ नि हामीले न्यायाधीशहरूको नियुक्ति, त्योभन्दा पहिले म यस्तै न्याय परिषदको कुरामा अलिकति जोड्छु अनि तपाईँको कुरामा हाल्छु। न्याय परिषदकै दोस्रो कुरा के छ भने जिल्ला न्यायाधीशहरूको नियुक्तिको सम्बन्धमा हामीले परीक्षाको चाहिँ प्रणालीलाई चाहिँ स्वीकार गऱ्यौँ, संविधानले मन्जुर गर्यो। तर उच्च अदालतमा किन गरेनौँ? त्यसले गर्दा के भयो भनेदेखि योग्यताको कुरामा कम्तीमा हामी योग्यता त ग्यारेन्टी गर्न सक्थ्यौँ, अरू बाँकी कुरा मिलाउँदै गर्थ्यौँ होला। योग्यता पनि ग्यारेन्टी गर्न सकिएन। हेर्नुहोस् आजको जुन परिस्थितिमा जसरी नियुक्ति भइराखेको छ त्यो नियुक्तिले गर्दाखेरि योग्यताको हिसाबले उच्च अदालत चाहिँ के छ भने धेरै नै अहिले चाहिँ के छ भने चर्को दबावमा परेको छ र त्यसको चाहिँ त्यसैपछि त्यो क्याडरलाई चाहिँ हामीले पछि लगेर चाहिँ सर्वोच्च लाने हो भने हामी झन् खराब स्थितिमा पुग्छौँ। त्यसकारणले परीक्षा प्रणालीलाई हामीले चाहिँ अब
उच्च अदालतमा पनि लानुपर्छ भन्ने मेरो चाहिँ उस छ। त्यहाँनिर पनि संशोधन जरुरी छ जस्तो लाग्छ। तेस्रो कुरा तपाईँले संवैधानिक परिषदको के भन्दै हुनुहुन्थ्यो? संसदीय जुन सुनवाईको कुरा छ नि, भन्दा मतलब सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति गर्दाखेरि यो पनि के छ भने संसदीय जुन सुनवाई राखिएको छ ठिक भएन भन्ने आवाजहरू उठिरहेका छन्। यहाँलाई के लाग्छ? होइन, अब संसदीय सुनवाईको कारणबाट पनि तपाईँको चाहिँ अहिलेसम्म संसदको सुनवाईको चाहिँ एउटा दीपकराज जोशी हाम्रो सर्वोच्च अदालतको माननीय न्यायाधीशलाई छोडेर कसैलाई पनि तपाईँको नियुक्ति गरिसकेको मान्छे कोही पनि त्यहाँबाट चाहिँ हटेको मलाई थाहा छैन। यसलाई ठिक कि बेठिक हजुर? मैले ठिक र बेठिकमा मलाई के लाग्छ भन्छ भने संसदीय सुनवाई समितिको जुन अहिलेको जस्तो किसिमको ढाँचा छ, जुन किसिमको कुरा छ, त्यो हुनुभन्दा नहुनु बेस न्यायाधीशहरूको। किन? म यसको कारण भन्छु। न्याय परिषद भन्ने संस्था पनि राख्ने अनि संवैधानिक सुनवाई पनि राख्ने यो आवश्यक छैन। जस्तो सरकारले नियुक्ति गर्ने भए, एकछिनलाई भनौँ न, प्रधानमन्त्री वा सरकारले चाहिँ नियुक्ति गर्छ न्यायाधीश भनेदेखि त्यो बेलामा संसदीय सुनवाई समिति राख्न उपयुक्त हुन्छ। तर न्याय परिषद जस्तो संस्था जहाँ चाहिँ के छ भनेदेखि विभिन्न किसिमका मान्छेहरूलाई राखेर हामी चाहिँ एउटा छलफल गरेर टुङ्ग्याएर 5 जना मान्छेबाट नियुक्ति गरिसकेका हुन्छौँ। त ती मान्छे अयोग्य भयो नि त। त्यहाँबाट चाहिँ तपाईँको संवैधानिक परिषदले नियुक्ति गरेको मान्छे त्यहाँबाट फेल हुने बेला संवैधानिक परिषदका मान्छेहरू फेल भयो नि त। राज्यले गरिसक्यो नियुक्ति, राज्यको सबै अंग प्रत्यङ्ग भएर चाहिँ नियुक्ति गरिसकेको मान्छे संवैधानिक परिषदबाट एउटा भनौँ न संविधान सभामा प्रतिनिधि सभाको सभामुख बस्या हुन्छ। त्यो एउटा समिति, संसदीय समिति भने त्यो चाहिँ त्यसैको चाहिँ एउटा समिति हो नि त, मिनी सदन हो नि त। भनेपछि ऊ यहाँ बसेर नियुक्ति गर्छ, त्यहाँ गएर तपाईँको कन्ट्राडिक्सन छ कि फुल अफ कन्ट्राडिक्सन छ। हामीले धेरै महत्त्वाकांक्षी संविधान बनायौँ त्यति बेलामा। अब कस्तो भन्नुहुन्छ भने एउटा चाहिँ त्यहाँ 2-3 किसिमको मान्छेहरू थियो। अब एकसरी मान्छेहरू के भन्थ्यो भन्दाखेरि कहाँ राजनीतिक अधिकारले मात्रै पुग्छ, सामाजिक अधिकारहरू, आर्थिक अधिकार चाहिन्छ, अर्कोहरू के पहिचानको अधिकारहरू चाहिन्छ। संविधानमा त हामीले लेख्यौँ, तर लेखेर ती अधिकारहरू हामीले जनतालाई दिन सकेनौँ भने त कार्यान्वयन भएन भने यसैमा मेरो के भने सुन्नुहोस् न, कार्यान्वयन त गर्नु पर्यो नि त। सुन्नुहोस्, त्यही भएर मौलिक अधिकार रहेन भने क्या, जस्तो कि तपाईँको 3 वर्षसम्म त सङ्घीय कानुन, पहिलो कुरा मौलिक अधिकारमा सङ्घीय कानुन बनाएर गर्ने भन्ने कुरा नै एउटा चाहिँ हास्यास्पद हुन्छ। संविधानमा लेख्दाखेरि पनि हामीले के छ भन्दाखेरि त्यो किन गर्नु पर्यो भन्नुहुन्छ भने त्यो आर्थिक व्यवस्थाहरू गर्न सकिँदैन, त्यो पुरा गर्न नसकिने भएको हुनाले गर्दाखेरि अहिले सङ्घीय कानुन बमोजिम गर्ने भनेर लेख्यौँ। धेरै अधिकारहरू जसमा अर्थसँग सम्बन्धित छ हैन। अनि त्यसपछि के गर्यौँ भन्नुहुन्छ भने जब सङ्घीय कानुन बल्ल पास गर्यौँ, त्यो नि अन्तिम डेटमा गएर पास गर्यौँ, त्यो पास गरेपछि पनि नियमावली बमोजिम हुनेछ भने त्यो के बमोजिम हुनेछ भनेर पन्छायौँ। आजसम्म नियमावली बनिएको छैन भने कारण हुने कुरा त भएन। अब मेरो प्रश्न के हो भन्नुहुन्छ भने सबै कुरा, सबै त्यहाँ लेखिएको कुराहरू एक दिनमा त्यो चाहिँ के छ भने जादुको चटो जस्तो नहोला, तर इमान्दारी साथ कार्यान्वयन गर्दै जाने हो भने ती कुराहरूलाई चाहिँ के छ भने हामीले आजभन्दा भोलि यो 1 वर्षमा हामीले कति गऱ्यौँ त्यो दिशातर्फ हामी उन्मुख सही छैनौँ। उदाहरणको लागि समानुपातिक समावेशिताको सवालमा भन्नुहोस् न, बुझेँ त 5 वर्षमा तपाईँले चाहिँ यदि कन्टिन्युसली हिजो 100%बाट चाहिँ के छ भनेदेखि तपाईँले चाहिँ के छ भने त्यसको लक्ष्य प्राप्ति गर्नु निम्ति 20% काम गर्नुभयो 5 वर्षमा भने अर्को 5 वर्षमा तपाईँको चाहिँ अर्को 20% गर्नुभयो भनेदेखि त तपाईँको एउटा चाहिँ बाटो त लाग्थ्यो नि। तर त्यो हिसाब क्वान्टिफाई गर्ने, जुन परिमाणमा नाप्न सकिने, हेर्न सकिने, छाम्न सकिने गरेर जुन गर्नुपर्ने काम हो त्यो हामीले गर्नै सकेनौँ। यो चाहिँ चिन्ताको विषय हो। हामी त्यो दिशातर्फै उन्मुख भएकै भएनौँ। केही कुरामा भएको छौँ, जस्तो उदाहरणको लागि समानुपातिक समावेशितामा 33% चाहिँ उस महिलाको रिप्रेजेन्टेसनको लागि राजनीतिक तहमा चाहिँ के छ भन्दाखेरि संसदमा विभिन्न ठाउँहरूमा राख्ने कुरामा सफल भइयो। तपाईँको लोकल बडीहरूमा चाहिँ तपाईँको के छ भने महिलाहरूको रिप्रेजेन्टेसन राम्रोसँग होस् भनेर वडै पछि 2 जनाको गर्ने कुरा भयो। महिलाहरूको, दलित महिलाहरूको लागि हामीले 6000 महिलाहरू, दलित महिलाहरूको निम्ति के छ त्यसमध्ये पनि त्यसलाई हामीले आरक्षण गरेर पोजिटिभ एफर्मेटिभ एक्सन अन्तर्गत राख्यौँ। यो सफलता कुरा हो हैन। हिजो जो सबभन्दा पछिल्लो पङ्क्तिमा बसिरहेको थियो तिनीहरूलाई उठाउनको निम्ति केही कोसिसहरू भएको छन्, तर नोकरीमा भएको छैन। नोकरीमा जुन अहिलेसम्म निजामती कर्मचारीको कानुन पास भएको छैन। यहाँ मुख्य कुरा के छ भने केन्द्रीय भन्नलाई चाहिँ के छ भनेदेखि संविधानमा यहाँ लेखा छ त्यहाँ लेखा छ भन्ने मानसिकता चाहिँ हिजोको केन्द्रीकृत जुन मानसिकता छ त्यो ठ्याप्पै नछोड्ने। त्यो त मैले त्यहाँ बसेर सधैँ लडाइँ हुन्छ मेरो। तपाईँ ए बाबा यो संविधान संहिता तपाईँले झिक्नुभयो भने संविधान रहँदैन, अथवा तपाईँ संहिता समानुपातिक समावेशिता झिक्नुभयो भने मैले 4 पिलर भने नि त
त्यस्ता चिजहरूमा तपाईँको चाहिँ कन्टिन्युअसली जति सकिन्छ बढाउँदै लैजाने जति सक्दो खिच्दै लैजाने मेरो सधैँभरि आपत्ति रहेको विषय यो हो। संविधानलाई ओनरसिप लिनुपर्ने मान्छे जो प्रधानमन्त्री हो उसैले चाहिँ तपाईँको के छ भने यसलाई च्यालेन्ज लिनुपर्ने कारणहरू चाहिँ उत्पन्न गरिदिनु भएको छ। म उदाहरण दिएर भनिदिउँ, संसद र संसदीय समितिप्रति उहाँ उत्तरदायी हुने कि नहुने, पक्नुहोस् न मैले भनेको कुरा, संसदीय समितिप्रति उहाँ उत्तरदायी हुने कि नहुने प्रधानमन्त्री हुने हो भने त्यो व्हाइट बडीमा जुन चाहिँ कुरा चाहिँ के छ भने लेखेर चाहिँ प्रतिवेदन दियो, एउटा कमिटीले दियो, ठिक बेठिक त्यसको आधारमा गरिने छानबिनहरू सम्बन्धित निकायहरूले गर्दा हुन्। तर उहाँले के गर्नु हो त्यसलाई चाहिँ के छ भने कहाँ त्यो समितिले भनेर हुन्छ म न्यायिक आयोग गठन गर्छु भन्नुभयो। एउटा न्यायाधीशको चाहिँ अध्यक्षतामा एउटा आयोग गठन गर्नुभयो जसले कहिले पनि त्यो आयोगले काम गर्न मिल्थ्यो, त्यो कसरी मिल्छ त्यस्तो भन्ने प्रधानमन्त्री भइसकेपछि संविधानको रक्षा कसले गर्ने, संविधानको ओनरसिप कसले लिने? हेर्नुहोस्, संविधानको ओनरसिप लिनुपर्ने मान्छे नै एक नम्बरको मान्छे प्रधानमन्त्री। पार्टीले प्रतिनिधि सभा राष्ट्रिय सभा यसको विरोध किन गरेन त? किन गरेको छैन? हामी निरन्तर रूपमा यही त कुरा भन्ने सम्झाउन कोसिस गरिरहेका छौँ। हामीले निरन्तर रूपमा यी प्रश्न उठाएका जसले उहाँले त्यो कुरा किन सुन्नु भएन त? होइन, उहाँलाई के लागेको छ भनेदेखि मेरो प्रचण्ड बहुमत छ, मलाई कसले हाम्रो त्यसै भएर म हुन्छु नि गणतन्त्र भनेको कुरा चाहिँ तपाईँको के छ भने व्यवहारमा लागू गर्नको लागि त म कानुनद्वारा संविधानभन्दा म माथि छैन भने सम्झनु पर्यो नि। जो मान्छे हाम्रो एक नम्बरको मान्छे हो नि प्रधानमन्त्री भने, देशको प्रधानमन्त्री हो, विवादै भयो होइन? देशको प्रधानमन्त्रीबाट हाम्रो अपेक्षा के हुन्छ जतिखेर पनि भन्नुहुन्छ भने उहाँले सबभन्दा बढ्ता कानुन मान्नुहुन्छ भन्ने अपेक्षा हुन्छ। उहाँले नै के छ भने त्यसलाई चाहिँ धुल्याउने काम गर्नुहुन्छ, फेरि त्यो पब्लिकली उ गरेर। जस्तो उदाहरणको लागि भन्नुहोस्, तपाईँको चाहिँ नेपाल ट्रस्टको कुरा भन्नुहोस्। नेपाल ट्रस्टमा नीतिगत भ्रष्टाचारको मुहान हो भनेर मैले बोलेँ हाउसमा। नीतिगत भ्रष्टाचारको मुहान हुँदैछ यो चाहिँ नेपाल ट्रस्टको जुन संशोधन आएको छ यसले प्रस्तावना नै खायो, सब चिज खायो र यो चाहिँ के व्यक्ति विशेषलाई लाभ पुर्याउने हिसाबबाट चाहिँ यो नीतिगत भ्रष्टाचारको मुहान खोलिँदैछ। ऐन त पास हुन्छ संसदबाट किन प्रचण्ड बहुमत छ, तर त्यो ल ठिक छ कि छैन त? त्यो हामी ठिक बनाउनु गइरहेको छ कि छैन त भन्ने मैले प्रश्न उठाएको। आखिरमा भयो के? आखिर यो सरकार सबभन्दा बदनाम भयो भने नेपाल ट्रस्टकै कारणले भयो, ठिक हो? नेपाल ट्रस्टसँग सम्बन्धी सम्पत्तिकै कारणले बदनाम भएको छ। त्यो मैले के भन्नु खोजेँ भन्नुहुन्छ भने प्रधानमन्त्रीले यस्ता कुरामा हेक्का नराखिदिँदाखेरि हामीलाई धेरै ठुलो अप्ठ्यारो पर्छ। जुन मुद्दाहरू हामीले संसदमा संसदीय समितिमा उठाइरहेका छौँ त्यसलाई घर घरमा पुर्याउने काम जुन नेपाली काङ्ग्रेसको हरेक तहका चाहिँ जुन चाहिँ सङ्गठनहरू छन् तीहरू चाहिँ परिचालित हुन सकेका छैनन्। हाम्रो विभागै भर्खर गठन भयो। मैले यो चाहिँ हाम्रो कमजोरीको कुरा गरेँ। तर यसको अर्थ के छ भने हामीले सडक आन्दोलन गर्नै पर्छ र नगरिकन चाहिँ अर्को विकल्प छैन भनेर यदि हामीले सोच्यौँ भने त्यो पनि फेरि सायद गलत हुन्छ कि त्यस्तो किनभने मैले भन्नु खोजेँ त्यसले गर्दा के छ भन्नुहोस् भने सडक आन्दोलन त तपाईँको के छ भनेदेखि विपक्षी दलको भूमिका बुझेँ तपाईँको कुरासँग आंशिक सत्यता हो, सधैँ छैन होइन, तर के छ भने जति पुस गर्नुपर्छ नि हामीले, मतलब के छ भनेदेखि हामीले चाहिँ मान्छेलाई सम्झाउने बुझाउने यसले यस्तो भयो भन्ने कुरा चाहिँ के छ भने जुन अम्लो ठड्याएर हामीले सरकारलाई चाहिँ खबरदारी गर्ने भन्छ नि त्यो गर्नलाई हामी चाहिँ कमजोर परेका छौँ, यसमा शङ्का छैन। प्रजातन्त्र लोकतन्त्र बहुदल चाहिँ नेताहरूलाई आयो भनिन्छ होइन? अब हजुर आफै नेता हुनुहुन्छ होइन, आफै संसदीय दलमा पनि बस्नु भएको छ, तपाईँहरूको चाहिँ सुख समृद्धि सबै भयो अरे, जनताको चाहिँ आर्थिक स्थिति पनि माथि गएन, देशको पनि आर्थिक स्थिति माथि गएन भनिसकेपछि यो जुन हाम्रो संविधान छ नि यो संविधानले त राजकीय सत्ता जनतामा निहित छ, सार्वभौम सत्ता जनतामा निहित भनेको छ। तर हेर्दाखेरि व्यवहारमा चाहिँ के देखियो भने राजकीय सत्ता नेतामा निहित, सार्वभौम सत्ता पनि जनतामा निहित। किन भन्दाखेरि यो ६२-६३को आन्दोलनपछि जुन यो संविधान आइसकेपछि नेताहरू चाहिँ सबै सत्तामा पुगे, सबै सुख सुविधा सबै पाए, तर जनताले जुन आश गरेका थिए नि यो संविधानमा लेखिएका मौलिक हकका कुरा, राज्यका निर्देशक सिद्धान्तहरू होइन, यसका नीतिहरू होइन, यसको दायित्वहरू, यो संविधानले सबै कुरा लेखा छ नि त। यहाँ त यो चिज चाहिँ कहीँ कतै पनि कार्यान्वयन भएन कि यो चाहिँ किन भन्ने कुरा हो कि? हेर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भने त्यसका 3-4वटा चाहिँ कारणहरू छन्। पहिलो कुरा त मैले तपाईँलाई चाहिँ सबै कुरा यी तपाईँले अहिले भन्नुभएका कुरा पनि जनताको चाहिँ के छ भने स्तर वृद्धि भएन, यसो भएन उसो भएन भन्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने त्यो पनि एउटा हदसम्म चाहिँ अपेक्षा गरे अनुसार नभएको कुरा साँचो हो। आजको नेपाल म चाहिँ कसरी हेर्छु भने म असाध्यै आशावादी छु। त्यो केमा छु भन्नुहुन्छ भने नेपालको अहिलेको क्षमता
आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि तपाईँ कल्पना नै गर्न सक्नुहुन्थेन नेपालको क्षमता चाहिँ। जस्तो तपाईँ कुनै पनि फिल्डमा हेर्नुहोस्, तपाईँ आफ्नै लिगल फिल्डमा हेर्नुहोस्, आज लिगल फिल्डमा भएका मानिसहरू साउथ एसियाका विभिन्न तहका लयरहरूसँग दाँजिने खालका छन् छैनन्, जहाँ पढेर आएको भए पनि जसरी भए पनि। नेपालकै लको चाहिँ स्टडी मतलब अध्ययनहरूको चाहिँ लेभल हेर्नुहोस्। अब कति ठाउँमा हेरे सबै राम्रा छन् भने होइन मैले, तर त्यो एउटा क्लास जुन उत्पन्न गरिसकेको छ त्यो यो मुलुकको चाहिँ के छ भने दह्रो बेसलाइन हो। त्यसै गरी म्यानेजमेन्टमा त्यस्तै छ, डक्टरमा त्यस्तै छ, इन्जिनियरमा त्यस्तै छ, तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने इकोनोमिक्समा त्यस्तै छ। एकसाथ तपाईँको के छ भने पहिले जतिजोडी भने पनि कि यादव प्रसाद पन्त कि चाहिँ के भेषबहादुर थापा भन्नुपर्ने अवस्था थियो। आज तपाईँ नाम नसुनेका तर के छ भने एकदम गम्भीर इकोनोमिक्सका चाहिँ छलफलहरू सुन्न पाउनुहुन्छ। एकदम सजिलोसँगले उनीहरूले नेपाली जनतालाई सम्झाउने बुझाउने गरिरहेका छन्। आज रियलको कुरा आउँदाखेरि पनि तपाईँको चाहिँ 5-7 जनाको 5-6वटा 6वटा विचार सुन्न पाउनुहुन्छ। यो प्लुरलिजम, यो विचारको विविधता तपाईँ छनौट गर्ने विविधता हिजो थिएन। त्यस कारणले गर्दाखेरि के छ भने सबै कुरा भत्कियो बिग्रियो मात्रै म देख्दिनँ। खालि के छ भन्नुहुन्छ भने अहिले हाम्रो केमा त्रुटि छ त भन्नुहुन्छ भने हामीसँग भएका जति पनि म्यान पावर छन्, जनशक्ति छन्, तिनको समुचित उपयोग जुन राष्ट्रले गर्नुपर्छ नि मेरिटको आधारमा त्यो गर्न सकेन, म्यानेज गर्न सकेन। बल्ल बल्ल एउटा कुलमान आएको थियो, कुलमानलाई लखेटा देखिहाल्नुहुन्छ। मतलब हाम्रो दुर्भाग्य हो। मतलब त्यही के आज सन्दुकलाई चाहिँ के छ भनेदेखि चाहिँ जुन चाहिँ तकमा दिएको छ कसैलाई चित्त दुखेको छ र छैन नि। तर सन्दुक रोहितलाई दिएको तकमामा चित्त नदुखे पनि सन्दुक रोहितले चाहिँ त्यो आँखा अस्पताल खडा गर्दाखेरि कति दुःख पायो होला भन्ने कुरो त उनलाई थाहा होला नि। हो त्यो वातावरण किन एउटा काठमाडौँ युनिभर्सिटीपछि त्यस्तै युनिभर्सिटीहरू अन्त अरू खुल्न सकेनन्। खुल्न त 10,000वटा युनिभर्सिटी खुले, तर त्यो ब्रान्ड किन हुन सकेन? तपाईँ हामी सोचेका छौँ हामी किन रेप्लिका गर्न सक्दैनौँ? मैले भने पोलिटिकल म्यानेजमेन्टको कुरा, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको कुरामा हामी चुकिरहेका छौँ। तपाईँलाई मैले प्रष्टसँग भन्छु हाम्रो क्षमता बढाउनु पर्ने कहाँ हो भन्नुहुन्छ भने हाम्रो इन्स्टिट्युसन्सहरूमा क्षमता बढाउनु पर्यो, पोलिटिकल्ली, एडमिनिस्ट्रेटिभली र फिनान्सियल्ली। यी एरियाहरूमा हाम्रो चाहिँ के छ भने म्यानेजमेन्टमा यदि हामीले गतिलोसँगले चाहिँ इनपुट दिने हो भने यो देशलाई त के छ भने अब क्रिटिकल मास तयार भइसकेको छ। तपाईँले के छ भने ढक्कीभरि फुल छ, माला बनाउन बाँकी छ, हलक्कै जान्छ माथि। मेरो त्यो विश्वास छ। त्यसमाथि पनि भारत छ उता, चीन छ उता, अलिकति हामीले म्यानेज गर्ने हो भनेदेखि यो कन्ट्री त कहाँ जान्छ। हिजो टुडी खेलमा संविधान दिवस मनाइरहँदाखेरि त्यहाँ सम्पूर्ण नेताहरू होइन, राष्ट्र प्रमुखदेखि लिएर सबैजना हजुर लगायतका व्यक्तित्वहरू त्यहाँ मजाले चाहिँ पुरा राम्रोसँग संविधान चाहिँ मनाउनु भयो अरे संविधान दिवस। सँगसँगै त्यहाँ एउटा ग्रुप जो जनता नै हुन् ती नेपालीहरू जो खान नपाएर होइन सडकमा चाहिँ विगत कति मलाई लाग्छ 20-25 दिनदेखि केही मान्छेहरूले उहाँलाई दाल भात तरकारी खुवाइरहेको थियो। पुलिसले चाहिँ उहाँहरूलाई के गर्यो भने हाम्रा नेताहरू आउँदैछन्, तपाईँहरूलाई यहाँ राख्नु हुँदैन, त्यहाँबाट धपाएर अर्कै लग्यो अरे कि। यो त एकदमै नेताहरूले जुन तरिकाले त्यो गरेका छन् त्यो त गलत भयो जस्तो लाग्दैन यहाँलाई? त्यो मात्रै होइन, प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ भाषणमा नेपाली जनतालाई भोकै मर्न दिन्न भनेर। अनि तर लकडाउनको बेलामा कतिजना मान्छेले आत्महत्या गर्नु पर्यो भन्ने कुरा प्रधानमन्त्रीले हेक्का हुनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले जे कुरा प्रतिबद्धता गरिरहनु भएको छ, जे कुरा बाचा गरिरहनु भएको छ, त्यो बाचा गरेको प्रतिबद्धता गरेको कुराहरूलाई हामीले समातेर बोल्ने हो। तर दुर्भाग्य के छ भन्नुहुन्छ भने अहिले हाम्रो तर्फको त्रुटि पनि भन्छु र अहिले सरकारको यति बेला संसद बन्द गर्नुहुन्छ। संसद नभएपछि अब कुनै पनि कुरा भयो भने सडकले चाहिँ नेतृत्व लिनु पर्यो भने अहिले तपाईँ सडकको कुरा गर्नुभएको थियो नि। जुन बेलामा हेर्नु यति बेलामा सडक सदन त बन्दै गर्नु हुँदैन। मेरो विचारमा त तपाईँले पनि देखिरहनु भयो होला हरेक दिन युवाहरू। त्यसै भएर मैले के भनेको सुन्नुहोस्, तिनको कुरालाई हामीले त्यहाँ भाषा दिन्थ्यौँ, तिनको लागि आवाज दिन्थ्यौँ। तिनको कुरा जस्तो गुठीको भनौँ न, गुठीको विधेयकमा सबभन्दा पहिले च्यालेन्ज गर्ने मान्छे नै एक किसिमले संसदमा म भएँ, राष्ट्रिय सभामा पेश हुँदाखेरि यो अब सडकसँग जुझ्नुहोस् तपाईँहरू भनेर मैले अमृत खडाएर भनेको थिएँ। त्यही कुरा भोलि भयो, फिर्ता लिनु पर्यो। त तपाईँले यदि सडकसँग एकाकार त्यसरी हुन्छ अपोजिसन भनेको हेर्नु, तपाईँले नेतृत्व गरिदिनु भएन रे के? अब नेतृत्व गर्ने जति पनि युवाहरू निक्लिया छन् नि, जस्तो कुलमानीको विरोधमा निक्लिया छन् होइन, प्रधानमन्त्रीको अनेकौँ गैर कानुनी कार्यहरूको विरुद्धमा त्यसमा सडकमा म निस्किने भनेको कुरा के छ? मैले हजुरको भन्न खोजेँ नेपाली काङ्ग्रेस निक्लिएन भन्न खोजेँ। नेपाली काङ्ग्रेसको पनि तपाईँको कैयन मान्छेहरू त्यसमा पनि संलग्न छन्। सुन्नुहोस्, तर पार्टीले नीतिगत रूपमा निर्णय गरेको छैन। त्यो
उनीहरूले आफैले तपाईँको के छ भने गएको मान्छे थुप्रो मलाई थाहा छ तिनीहरू चाहिँ के छ भने संलग्न छन्। तर मैले के भन्न खोजेको भन्नु छ भने यस्तो बेलामा सदन बन्द गराएर सडक उचाल्ने काम स्वयं सरकार गर्दैछ मेरो आरोप। किनभने सदन भइदिएको भए अहिले हामीहरू सबै कुरालाई चाहे त्यो चाहिँ दलितहरूमाथिको अत्याचारको कुरा होस्, चाहे त्यो चाहिँ टुँडीखेलमा चाहिँ खाना खुवाउनु परेको कुरा होस्, चाहे त्यो भोकै बस्न दिन्न भन्ने कुरा होस्, आत्महत्या गरेको कुरा होस्, पुलिसभित्रको चाहिँ तपाईँको कस्टडीभित्रको डेथ होस्, त्यो सबै हामी उठाउँथ्यौँ नि र सरकारले जवाब सवाल गर्थ्यौँ र त्यसलाई चाहिँ के छ भने मतलब के अरे समितिहरू बनाएर हामी हेर्न जान्थ्यौँ। यी सबै कुराहरू सदन नभएको हुनाले गर्दा के भइरहेछ भने अवरुद्ध भइरहेछ। आज पनि म भन्छु तपाईँको के भने हामीलाई संसद चाहियो, हामी अपोजिसनले माग गर्ने नि हामीले संसद हो, हामीले अन्त गएर लोलोपोतो गर्ने होइन नि, हामीलाई संसद हो, हाम्रो ठाउँ संसद हो, संसद ल्याऊ बोलाऊ भनेर भन्ने कुरा हो। तर चाहिँ सरकार सुन्छ सुन्दैन, किनभने संसद त उसको निम्ति चाहिँ के छ भने अङ्कुश हुन्छ, ऊ चाहिँ स्वेच्छाचारी हुन खोजिरहेछ। यसरी संविधानमा जे कुरा यहाँ प्रष्ट लेखिएको छ कि यी कुराहरू चाहिँ कार्यान्वयन हुँदै भएनन् कि राजेशजी, यो त गर्नुपर्ने अब सरकारले, तपाईँहरू अपोजिसनमा हुनुहुन्छ होइन, र तपाईँहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। देखाउँदै पनि भन्दै पनि तपाईँको चाहिँ केही कुरा नसकेर अक्षमता पनि छ सरकारको, तर केही कुरा देखाएर भन्दा पनि के छ भने पत्याउँदैन। अनि पछि परिसकेपछि अनि फसाल्न पर्छ, ऊ पनि फसाल्न पर्छ, जनता पनि फसाल्न पर्छ, हामी सबै फसाल्न पर्छ। राष्ट्रपतिको भूमिका पनि बेला बेलामा विवादित भइरहेछ, यहाँलाई के लाग्छ? मलाई धेरै उहाँको अब हेर्नुहोस्, राष्ट्रपतिलाई हामीले त अब कन्स्टिट्युसनल एउटा चाहिँ हेड बनाएका छौँ होइन, राष्ट्रिय एकताको लागि हामीले मानेका हौँ। खालि मलाई एउटै गुनासो उहाँसँग के छ भन्नुहुन्छ भने दुई तिनवटा कुराहरू चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। जस्तो भन्नुहोस् न, उहाँ एउटा नागरिक राष्ट्रपति पनि हो, एउटा चाहिँ राजधर्म निर्वाह गर्ने राष्ट्रपति पनि हो। राजधर्म निर्वाह गर्दाखेरिको राष्ट्रपतिको हैसियतमा उहाँले कार्केटहरू चढ्ने आदि इत्यादि कुरामा मेरो केही आपत्ति छैन, सबै कुरा गर्नुहोस्। तर त्यो बाहेक राजधर्म निर्वाह गर्ने बेला बाहेक त उहाँ नागरिक राष्ट्रपति पनि हो भन्ने पनि सम्झिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसो गरेपछि गर्नुपर्ने अवस्था परेपछि मलाई लाग्छ त्यो धेरै टेस्टमा तपाईँ के भने स्वादिलो भएन। राष्ट्रपतिले नगरेर सरकारले नै त्यो कुरा गरिरहेछ भने पनि राष्ट्रपतिले यो नगर्नुहोस्, यो अनपपुलर हुने काम नगरिदिनुहोस् भनेर भन्नुपर्छ कि जस्तो मलाई लाग्छ। एक किन उहाँले मात्रै गरेर केही हुँदैन, पार्टीभित्रको चाहिँ त्यो शक्ति सन्तुलनमा चाहिँ उहाँ प्रवेश चाहिँ नगरिदिनुहोस् भन्ने मलाई लाग्छ। उहाँ अब एउटा पार्टीको राष्ट्रपति होइन। शासन सत्तामा बस्ने मान्छेहरूले त्यो जनतालाई दिनुपर्ने जुन सुविधाहरू हुन्छ नि, यी चिजहरू चाहिँ किन हुँदैनन्? मैले अघि भनेको कारणले महत्त्वपूर्ण कुरा के भन्नु छ भने त्यही कुरा तपाईँ एउटा प्राइभेट ब्याङ्कमा जानुहोस्, टोकन दिन्छ, तपाईँलाई चाहिँ कति बेलासम्म आउँछ भने अनुमान हुन्छ। सरकारी निकायमा मैले एकैछिन त्यो कुरा जब त्यहाँ प्राइभेट सेक्टरमा हुन्छ भने पब्लिक सेक्टरमा त्यो कुरा रेप्लिका गर्न सकिँदैन। हुँदैन किन भन्नुहुन्छ भने दुईवटा कारणले। एउटा कारण चाहिँ के छ भन्छ भने त्यो गर्ने मनै छैन, इच्छा शक्ति नै छैन, राजनीतिक इच्छा शक्ति छैन, एडमिनिस्ट्रेटिभ इच्छा शक्ति छैन। तेस्रो कारण चाहिँ बेइमानीको कारणले। त्यसो गर्यो भने रुल बमोजिम सबै कुरा हुन थाल्यो भने बुझ्नु भएन, रुल बमोजिम सबै भने अन्डर टेबल चाहिँ कुरा कसरी चल्छ? त्यही कारणले छ यो। तेस्रो कारण पनि महत्त्वपूर्ण कुरा छ, बुझ्नु भएन। जनतालाई हामीले उपेक्षा भावले हेरि नै रह्यौँ भने जुन आज भइराखेको छ, त्यसले तपाईँको के छ भनेदेखि संसदलाई पनि स्वीकार नगर्न सक्छ र चाहिँ विभिन्न संस्थाहरू जुन सिर्जना गरेका छौँ हामी राजनीतिक संस्थाहरू, तिनलाई पनि अस्वीकार गर्न सक्छ र सडक तात्न सक्छ। र धेरै मुलुकमा तपाईँको के छ भने मतबाट राम्रोसँग विजय भएर आएका तर सडकबाट फ्याँकिएका उदाहरण छन् नि हामीसँग। र अहिले पनि मुलुकमा विभिन्न मुलुकहरूमा, हाम्रो मात्रै होइन, विभिन्न मुलुकमा थाइल्यान्डमा हेर्नुहोस्, बेलारुसमा हेर्नुहोस्, आज इजिप्टको खबर हेर्नुहोस्, मतलब विभिन्न मुलुकमा जुन सडक तात्ने कामहरू भइरहेको छ त्यो नेपालमा हुन्न भनेर कसैले भन्न सक्दैन। तर पहिलो कुरा त के छ भने यसको ओनरसिप जहाँबाट लिनुपर्ने हो संविधानको म लिन्छु। मैले अघि नै भने यसका 4 खम्बा छन्, त्यो राम्रा छन्, ती कुरालाई हामी अगाडि बढाउन चाहन्छौँ भनेर भनिरहेको छु। तर प्रधानमन्त्रीले त्यो कुरालाई सुन्नु न, हाम्रो सबैको नेता पनि के भने प्रधानमन्त्री हो। प्रधानमन्त्रीले त्यो ओनरसिप लिनुहुन्छ कि लिनु संविधान लिनु भएन राजेशजी, लिनु भएन भनेदेखि त्यसको परिणाम तपाईँको के छ भने सडकै हुनसक्छ। हामीले दुईवटा कुरा छुट्याएर हेर्नुपर्छ, एउटा संवैधानिक मूल्य मान्यताका कुराहरू होइन, अर्को कुरा के भने राजनीतिक कुराहरू, राजनीतिक चाहिँ तपाईँको म्यानेजमेन्ट, राजनीतिक व्यवस्थापनका कुराहरू। राजनीतिक व्यवस्थापनका कुरामा चुकियो भनेदेखि यो संविधान कागज खोस्टो हुन्छ। हेर्नु
सरकारले खालि उडन्ते कुरा, गफी कुरा, हावादारी कुरा मात्रै गरेर बसिरह्यो भने हाम्रो चिन्ता के छ भन्नुहुन्छ भने, र यो संविधानको लागि ओनरसिप लिँदैन भने, संविधानले परिकल्पना गरेको चाहिँ स्किमभित्र बसेन भने हामी डेफिनेटली के हुन्छ भन्नुहुन्छ भनेदेखि डिरेल गर्छ के। त्यसपछि राजकीय व्यवस्थापन भत्किन्छ। प्रधानमन्त्रीलाई अहिले प्रधानमन्त्री र आम नागरिकको बिचमा चाहिँ एउटा कुराको चाहिँ अचम्म लाग्दो किसिमको चाहिँ एउटा सान्निध्यता छ। भागभण्डा भन्छन्। भागभण्डा सरकारले गरेका निर्णयमा भागभण्डा हामीले खोज्नुहुन्न म भन्छु। तर संवैधानिक परिषदको सम्बन्धमा तपाईँको त्यो कुरा लागू हुन्न। किनभने संवैधानिक परिषदको नियुक्ति र सरकारका नियुक्ति अलग हुन् भन्ने कुरा सम्झन हामीले सकिसकेनौँ। संवैधानिक परिषदमा तपाईँको राज्य हो, राज्यको नियुक्ति हो। संवैधानिक परिषदको नियुक्ति भनेको राज्यको नियुक्ति हो। त्यसलाई त्यसको फर्मेसन हेर्नुहोस्। त्यहाँ प्रधानमन्त्री त एक्लो छ हैन, व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ, अपोजिसनको लिडर छ। ती सबै फड्के साक्षी हुन् त। मैले भने खोजेको के भन्नुहुन्छ भने त्यो भनेको राज्य हो। राज्यको नियुक्तिमा भागभण्डा खोज्यो भने राज्यको नियुक्ति गर्दा गलत मान्छे हामी रोक्नु परेको परेन, आपत्ति गर्नु परेको परेन। जुन ढङ्गले आज सरकार चलिरहेको छ, सरकारले जुन मेरो मात्रै हो भन्ने ठानेको छ, यो बिल्कुल गलत काम भइरहेको छ। र यो कुरालाई हामीले भन्दाखेरि पनि आम मान्छेले भन्छ भागभण्डा गर्ने तपाईँहरू भन्छ। यस्तो किसिमको कुरालाई पनि सम्झाउन नसक्नु, नबुझ्नु हाम्रै कमजोरी होला, जनताको कमजोरी भन्ने त मिल्दैन। यो निष्कर्षमा पुग्नु रायसेमजी आज कि सरकारले यो संविधान बमोजिम गर्नुपर्ने कामहरू गरेको छैन, धेरै कमी कमजोरी छ। सरकारको तर्फबाट धेरै कमी कमजोरी छ। सँगसँगै प्रतिपक्षी दलहरूले पनि जुन भूमिका निभाउनु पर्ने यो संविधान बमोजिम त्यो निभाएको छैन भन्ने कुरामा हामी निष्कर्षमा पुग्यौँ र एक हदसम्म तपाईँ भन्ने कुरासम्म सहमत छु। धन्यवाद राजेशजी, तपाईँ आइदिनु भयो। धेरै कुराहरू हामीले आज यो संविधान जारी भएको 5 वर्षको भित्रमा चाहिँ धेरै कुराहरू थाहा पायौँ र यसलाई अझ भोलिका दिनमा यो संविधानलाई इमान्दारितापूर्वक तपाईँहरू जस्तै एउटा भनौँ न नैतिकवान निष्ठ मान्छेहरूले यसलाई कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा नेपाली जनताले चाहिँ आश गर्ने भन्ने हामी विश्वास लिन्छौँ। हामी पनि त्यो अपेक्षा पुरा गर्न सकौँ यही भन्छौँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आज यो संविधान जारी भएको 5 वर्षमा सरकारको तर्फबाट विपक्षीको तर्फबाट के कस्ता भूमिकाहरू रहे यो विषयमा हामीले व्यापक छलफलहरू गऱ्यौँ र हामी जहिले पनि आशावादी हुनुपर्छ। कमी कमजोरी सबैका हुन्छन्। अब आगामी दिनहरूमा यी कमी कमजोरीहरूलाई सुधार गरेर यो संविधानमा जे जति कुराहरू जनताका मौलिक हकदेखि लिएर राज्यका नीति निर्देशक सिद्धान्तदेखि लिएर राज्यको आर्थिक विकास, जनताको आर्थिक विकास सम्पूर्ण कुराहरू चाहिँ कार्यान्वयन हुन्छन् भन्ने कुरा हामी आशा गरौँ। धन्यवाद।